On some देखिए हम तो छोले खाने का सरक सम था तो दूसरा बोला मैले जस्ट मेरो ड्राई गर्न मात्रै देखेको है है यता सिने टपटी काम गर्नु इन्जन कचिरो बाहिर मात्रै खाएछु के मलाई आउँछ नि के हो अरे दिल दे मजा यतिको जुन चाहिँ खाँदैछ त full boy. भोक लागेको बेलामा चिसै खाइन्छ त्यो बिफ पराउँछ कि लिएर टाले बेसी खायो ट्रेडेड तो ओनियन हालिदिनु ट्रेडेड लसन पनि राति खानु आम